ओके गाइज वेलकम टु द लाइभ स्ट्रिम। पेजले अर्गनाइज गरिरहेको चाहिँ वेब डेभलपमेन्ट ट्युटोरियलमा हजुरहरू सबैलाई स्वागत छ। आज चाहिँ डे 2 फ्ल्याक्सबाट हामीले एउटा कम्प्लिट ब्लगिङ वेब एप्लिकेसन बनाउने भनेर भनेको थियौँ सुरुको दिनमा है। हिजोसम्म चाहिँ हामीले के गऱ्यौँ त्यो कुरा हेरौँ एकचोटि। हिजो चाहिँ हामीले नर्मल एउटा HTML पेजहरू रेन्डर गराएर है, अब जिन्जा 2 टेम्प्लेटिङ इन्जिन थियो हाम्रो फ्ल्याक्स फ्रेमवर्कको लागि चाहिँ, त्यो चाहिँ कसरी युज गर्ने भन्ने कुरा सिकेको थियौँ। अब हाम्रो route.py बाट हामीले जस्ट त्यो टेम्प्लेटहरू रेन्डर गराउने काम, अब जेसन डाटा पठाउने यताउति काम सबै यो चाहिँ हामीले जो हार्ड कोडेड गरेर गऱ्यौँ। यो मेन कुरा भनेको चाहिँ हामीले पछि चाहिँ हाम्रो डाटाबेसबाटै तान्छौँ। यो चाहिँ यसरी चाहिँ तानिन्न हाम्रो रियल लाइफहरूमा नि है। अब आजको काम भनेको चाहिँ अब हिजो हाम्रो वेबसाइटमा हेर्नुभएको थियो होला, लगइन रजिस्टरको एउटा पोर्टल हालेको थियौँ है। अब त्यो लगइन रजिस्टर पोर्टल बनाउनको लागि चाहिँ त्यहाँ चाहिँ अब HTML फर्महरू युज थियो। अब HTML फर्महरू युज थियो। अब त्यो चाहिँ अब फ्ल्याक्स फ्रेमवर्कमा चाहिँ के गर्छौँ भन्दाखेरि कुनै पनि फर्महरू चाहिँ हामीले हार्डकोड गर्दैनौँ के। हार्डकोड नगरिकन के गर्छौँ भन्दाखेरि जस्ट एउटा फ्ल्याक्स अन्डरस्कोर WTF फर्म हुन्छ। फ्ल्याक्स अन्डरस्कोर WTF फर्मले चाहिँ अब सबै यो HTML को फिल्डहरू प्रोभाइड गराइदिने काम गर्छ, जसले गर्दा चाहिँ हामीलाई अब सिन्ट्याक्सहरू लेख्न, अब सिन्ट्याक्स भन्दा नि केही अब CSRF टोकनहरू यताउति जेनेरेट यो अटोमेटिकली गरिदिन्छ। मानौँ यो डबल कर्ली ब्रेसेसभित्र चाहिँ फाउन्डर अन्डरस्कोर ट्याग हाल्दैछ चाहिँ के हुन्छ त, यसले चाहिँ अब सर्टेन लेभलको लागि चाहिँ अब समिट बटमहरूको लागि CSRF एट्याकबाट बचाउनु पर्यो है। त्यो गर्ने बेला चाहिँ यसले चाहिँ हेल्प पुऱ्याउँछ। अब इनपुट नेम इज इक्वल टु त्यस्तो चाहिँ लेख्नु परेन। यो भएपछि चाहिँ अब भ्यालिडेटरहरू भयो, अब पासवर्ड यतिको हुनु पर्यो, यति लाइनको पासवर्ड हुनु पर्यो, यो सबै कुरा चाहिँ केले दिन्छ त WTF फर्मले दिन्छ है। अब यसलाई इन्स्टल गरौँ। PIP इन्स्टल के गर्नु पर्यो, WTF फर्म इन्स्टल गर्नुपर्ने हो है। फ्ल्याक्स अन्डरस्कोर WTF ओके इन्स्टल भइसक्यो। अब काम भनेको चाहिँ अब एउटा चाहिँ लगइन रजिस्टर हालौँ भन्ने कुरा हो है। त्यसको लागि चाहिँ जस्ट गो टु द फ्ल्याक्स ब्लगमा जाऊँ। अहिले चाहिँ हामीले यसलाई टेम्प्लेटलाई चाहिँ टच गर्दैनौँ। फ्ल्याक्स ब्लगभित्रै बाहिर चाहिँ फ्ल्याक्स ब्लगको डाइरेक्टरीमा चाहिँ के हाल्नु पर्यो, एउटा फाइल बनाऊँ। के बनाऊँ त, forms.py है। ओके अब यसलाई चाहिँ कन्फिगरेसन फाइलहरू हेरौँ है त के छ त, के इम्पोर्ट गर्नुपर्ने रहेछ। फ्रम फ्ल्याक्स WTF इम्पोर्ट फ्ल्याक्स फ्रम, यो अब सबै काम इम्पोर्टै गर्ने हो। जस्ट मैले कपी पेस्ट हान्थेँ है। अब यति भइसकेपछि एउटा चाहिँ अब के भयो, अब यो फ्ल्याक्स WTF को इन्स्ट्यान्स चाहिँ फ्ल्याक्स फर्ममा आएर बस्यो है। त्यो भइसकेपछि के भयो त, एउटा क्लास बनाऊँ न, रजिस्ट्रेसन फर्म बनाऊँ। रेजिस्ट्रेसन ओके रेजिस्ट्रेसन FORM फर्म है। यसकोमा चाहिँ के पास गरौँ, आर्गुमेन्ट फ्ल्याक्स फर्म। यसको चाहिँ यो काम गर्न पाइने भयो है। अब यति भइसक्यो। युजर नेम इक्वल टु, युजर नेम भनेको त कि हाम्रो एउटा स्ट्रिङ फिल्ड हो कि नै, स्ट्रिङ FILD है। अब यो त स्ट्रिङ फिल्डको लागि चाहिँ के गर्नु पर्यो, WTF फर्मको लागि के चाहिने हो सब फर्मबाटै इम्पोर्ट गर्दै जानु पर्यो कि। स्ट्रिङ फिल्डको लागि के छ, जस्ट यही गरे भयो है। यु क्यान राइट द कोड है। अब स्ट्रिङ फिल्ड अब पहिलो अब यसको आर्गुमेन्ट चाहिँ के लिन्छ त, यो भनेको त एउटा HTML फर्म चाहिँ अटोमेटिकली बना भनेर हामीले भन्यो है। यसको लेभल चाहिँ के हुन्छ त, HTML फर्मको यसको लेभल चाहिँ के दिने त, एज युजर नेमै दिउँ, युजर नेम दिउँ है। अनि अब यसमा डाटा भ्यालिडेटर नि चाहियो नि त है। अब मेरो युजर नेम यतिको हुनु पर्यो, मेरो युजर नेममा के कन्टेन्ट हुनु पर्यो, अब यति भएन भने म फर्म एक्सेप्ट गर्दिनँ भन्ने कुरा हुन्छ है। त्यसको लागि चाहिँ अब भ्यालिडेटर हाल्नु पर्यो। भ्यालिडेटर नि इनबिल्टै हुन्छ। ओके डाटा रिक्वायरको भ्यालिडेटर पहिले हालेर चाहिँ अब यहाँ चाहिँ के हुन्छ, भ्यालिडेटर्स इक्वल टु, अब यो चाहिँ के दिन्छ, भ्यालिडेटरमा चाहिँ के को भ्यालु चाहिने हो त, के हाल्नुपर्ने हो चाहिँ त्यो कुरा चाहिँ सबै भ्यालिडेटरमा पास गरिदिने। मानौँ भयो डाटा रिक्वायर्ड, यो जस्ट फङ्सन हो है। मैले गर्दा डाटा रिक्वायर हुनु पर्यो हाम्रो भ्यालिडेटरमा, अनि लेन्थ
लेन्थ पनि अब मेरो यतिको हुनु पर्यो भन्ने कुरा हेरौँ फ्रम भ्यालिडेटरबाट LENGTH है। अब लेन्थ यसलाई फेरि ब्र्याकेटभित्र दिउँ कि यसलाई एउटा लाइन ब्रेक गराइदिउँ होइन। अनि मिन इक्वल टु मिन भन्ने प्रोपर्टी हो यसको है। मिनिमम 2टा वर्डको हुनु पर्यो, म्याक्सिमम चाहिँ 30वटा वर्डको सम्भव हुन सक्यो, त्यही होला। के त जाम युजर नेम भन्ने हाम्रो एउटा फिल्ड बन्यो। अब अर्को के हुनसक्छ त इमेलै हुनसक्छ। इमेल नि जस्ट के हो स्ट्रिङ फिल्ड लिन्छ, लेबल इमेलै हो। भ्यालिडेटरमा चाहिँ के गर्नु पर्यो त ओके भ्यालिडेटर्समा चाहिँ डाटा रिकर्ड भन्ने हाम्रो एउटा चाहियो। अब यो इमेल भ्यालिडेटर नि चाहियो होइन। अब यो भ्यालिडेटरबाटै जानु पर्यो लेन स्ल्यास इमेल भ्यालिडेटर नि चाहियो नि त। अब @ हाल्दै हालेन। अब अहिले चाहिँ के हुन्छ भन्दाखेरि एचटिएमएल फर्म भ्यालिडेटरहरू पनि अब त्यही बिल्ट नै काम गर्ने हुनुपर्छ कि है। त्यही भएर चाहिँ हामीले अब इमेल भ्यालिडेटरलाई पनि यहाँ चाहिँ इम्पोर्ट गराउँछ। अब इमेल भ्यालिडेटरको लागि पनि हामीले इमेल हालिसक्यौँ होइन यो भ्यालिडेट गर्नको लागि। अब चाहिँ हामीले जस्ट के लाग्छ इमेल EMA इमेल दिन्छौँ। अब यो भएपछि इमेल भ्यालिडेट हुने भयो है। अब अर्को के हुन्छ, अर्को फिल्ड भनेको हाम्रो पासवर्ड फिल्ड हुन्छ है। पासवर्ड भनेको के हुने भयो, यो भनेको हाम्रो पासवर्ड फिल्ड हो। यसलाई त हामीले इम्पोर्ट हाने छैनौँ है, इम्पोर्ट नि हानौँ यसलाई। यो कता छ स्ट्रिङ फिल्डमा चाहिँ होइन। ल लेभल चाहिँ के दिन्छ पासवर्ड दिउँ न PSWRD भ्यालिडेटर्स इक्वल टु डबल कट ब्रेसेस डाटा रिक्वायर्ड। अब यो भयो है। अब भ्यालिडेटर डाटा रिक्वायर्ड भयो। अब पासवर्डमा अब मेरो पासवर्ड यति हाल्नु पर्यो उति हाल्नु पर्यो भन्ने कुरा हजुरहरूले अब त हाल्न सक्नुहुन्छ। मैले अहिले यसमा टाइम दिनँ है। अब पासवर्ड भयो, कन्फर्म पासवर्ड नि हान ओके कन्फर्म FIRM भेरिफाई यो नि हाम्रो के हो पासवर्ड फिल्डै हो। कन्फर्म पासवर्ड हो भने लेभल हो हाम्रो। भ्यालिडेटर्स इक्वल टु डाटा रिकर्ड हुन्छ। जस्ट अब के गर्नु पर्यो इक्वल टु भन्ने प्रोपर्टी हुन्छ है। माथिकोसँग अब पासवर्ड अब फर्म भ्यालिडेट गर्नु भन्दाखेरि त माथिकोसँग इक्वल छ कि नै भनेर चेक गर्नु पर्यो। त्यो अब डिक्रिप्ट गर्ने भन्ने कुरा अब ह्यास गर्ने कुरा चाहिँ हाम्रो पछि आउँछ। त्यो फर्ममा स्टोर गर्ने बेला है इक्वल टु भन्ने एउटा प्रोपर्टी हुन्छ जसले चाहिँ अब पासवर्डको माथिको प्रोपर्टीसँग चाहिँ इक्वल छ कि नै भनेर चेक गराउने काम गर्छ हो। त्यसको लागि चाहिँ हामीले यो जानिन्छ है। अब यसलाई युज गरौँ इक्वल टु भन्ने केमा पर्छ हाम्रो भ्यालिडेटरमै पर्छ है। इम्पोर्टरमा पर्ने कुरा भयो त्यो फिल्डहरू होइन यो। त्यसरी फिल्डहरू भएको हामीले माथि गर्थ्यौँ इक्वल के इक्वल टु है। हरेकको यो अब सिन्ट्याक्सहरूमा चाहिँ सुरुको लेटर चाहिँ क्यापिटल त्यसपछिको उस हुने भन्ने हुन्छ है। अब जाभास्क्रिप्टमा जानु भयो भने सब क्यामल केस हुन्छ। सुरुको वर्डको चाहिँ नेगेटिभ र सरी स्मल लेटर हुन्छ र पछिको चाहिँ अब क्यापिटल लेटर हुन्छ। त्यही हो। इक्वल टु चाहिँ के गर्नु पर्यो माथिको पासवर्डसम्म इक्वल हुनु पर्यो है। इक्वल टु PASSWORD यो माथिको फिल्ड चाहिँ यता दिने है। त्यही हो। यही हो इक्वल टु अब यसलाई उसमा दिउँ ओके माथिकोसँग इक्वल हुनुपर्छ भनेर भन्ने है। अब चाहिँ अर्को हामीलाई सबमिट बटन पनि चाहियो नि त। त्यत्तिकै काम गर्न सबमिट गर्न त मिलेन। अब सबमिट बटनको लागि नि हाम्रो के छ एउटा सबमिट फिल्ड चाहियो नि त है। सबमिट फिल्ड पठाउनु पर्यो। सबमिट फिल्डको लागि के गरौँ हामीले रजिस्ट्रेसन फर्ममा त साइन अप भन्ने हुनु पर्यो है। अब जस्ट यो सबमिट फर्मलाई नै के गरौँ CTRL C हानौँ
ओके, अब यहाँबाट कन्ट्रोल भी हानौँ है। अब यतिको काम चाहिँ हाम्रो सक्यो है रजिस्ट्रेसनको। अब जस्ट अब के गर्नु पऱ्यो भन्दाखेरि यो त हाम्रो एउटा एचटिएमएल फर्म नि जेनरिकै अब बिस्तारै बनाउँदै जान्छ। जस्ट अब लगइनको लागि नि अब एउटा क्लास बनाउनु पऱ्यो है। त्यसको लागि चाहिँ के गरौँ, क्लास क्रिएट गरौँ जस्ट एउटा। अब यहाँ जाऊँ, ओके लगइन फर्म भयो हाम्रो यो। हेलो जिआइएम अब यहाँ चाहिँ हामीले फ्ल्याक्स फर्म पास गरिसक्यौँ। अब हामीले युजर नेमले उसको दिन इमेलले हान्ने मिल्ने बनाउँछौँ है। पासवर्ड चाहियो, कन्फर्म पासवर्ड चाहिएन हामीलाई, कन्फर्म पासवर्ड। सबमिट चाहियो, यहाँ के गरौँ साइन इन भन्ने हालौँ है। यति भइसकेपछि के हुन्छ, हाम्रो फर्म चाहिँ रेडी भयो क्या काम गर्नको लागि। यतिलाई चाहिँ हामीले जस्ट अब एचटिएमएल पेजमा रेन्डर गराउनु पर्ने काम मात्रै हुन्छ है। यतिसम्म गरिसक्नु भयो कि नै। अब केही प्रब्लमहरू आएको छ भने चाहिँ तपाईँहरूले त्यो तलको कमेन्ट सेक्सनमा चाहिँ पोस्ट गर्न सक्नुहुन्छ है। के प्रब्लम आयो विथ फोटो हामीले सल्भ गर्ने ट्राई गर्छौँ। अब यति भइसकेपछि चाहिँ अब लगइन फर्म र रजिस्ट्रेसन फर्मलाई चाहिँ मेन कुरा चाहिँ टेम्प्लेटतिर रेन्डर त गराउनु पऱ्यो है। अब त्यही हो, अब टेम्प्लेटतिर रेन्डर गराउनु भन्दाखेरि चाहिँ अब यो सबमिट हुनको लागि चाहिँ अब सिएसआरएफ एट्याकबाट त बचाउनु पऱ्यो नि त। त्यसको लागि चाहिँ के गर्छौँ, हामीले एउटा सिक्रेट की दिन्छौँ क्या। त्यो चाहिँ हामीले कता दिन्छौँ, init.py दिन्छौँ है। app.config init.py छ है। app.config मा के दिन्छौँ, SCCRET की दिन्छौँ। यो सिक्रेट की भनेको चाहिँ त्यही हो, अघिको मैले भनिहालेँ। यो पछि म फेरि एकचोटि भन्छु, सिएसआरएफ एट्याकहरूबाट बचाउनको लागि यो भनेको मैले के दिन्छु, माई सिक्रेट की है। माई सिक्रेट की भन्ने दिएँ। अबको काम भनेको चाहिँ हाम्रो त्यही हो, अब मैले भन्नै सकेँ। क्यान्ट एटेन्सन टु द फङ्सन कल, ओके लेट चाहिँ है के भयो, ओके यहाँ चाहिँ सरी बिग ब्राकेट हुन्छ यो। ओके यति भएपछि हामीले की पास गर्न सक्यो, एज अ सिक्रेट की चाहिँ माई सिक्रेट की भन्ने चाहिँ पास गर्न सक्यो है। अब चाहिँ मेन काम भनेको यतिलाई सेभ हानौँ, लिस्टलाई हटाऊँ है। अब फर्म डट पाई त छँदैछ हाम्रो, राउट डट पाई छ, राउट डट पाईलाई हटाऊँ, अबाउट डट एचटिएमएललाई नि हटाऊँ है। अब हाम्रो फर्म डट पाईलाई चाहिँ के गर्नु पऱ्यो, टेम्प्लेटमा तान्नु पऱ्यो नि त है। लिस्ट अब अरू काम लिस्ट इट है। अब टेम्प्लेटमा जाऊँ, टेम्प्लेटमा गएपछि चाहिँ हाम्रो राउट्समै काम गरौँ न है। फ्रम फ्ल्याक्स वर्कबाट फ्रम फर्म्स डट पाई केमा छ त हाम्रो, फ्ल्याक्स वर्कभित्र छ नि त। फ्रम फ्ल्याक्स ब्लक डट केमा छ त, फर्म्समा छ नि त। फर्म्स इम्पोर्ट के गर्नु पऱ्यो, लगइन फर्म नि इम्पोर्ट गरौँ, रजिस्ट्रेसन फर्म नि इम्पोर्ट गरौँ है। यति भएपछि काम गर्न सजिलो हुन्छ। यो अब यहाँ इम्पोर्ट भइसक्यो। अब चाहिँ यो हेरौँ है, लगइन फर्म रजिस्ट्रेसन फर्म यहाँ आइसक्यो। यति इम्पोर्ट गऱ्यौँ। अबको काम भनेको चाहिँ रजिस्टरको लागि एउटा राउटिङ मिलाउँ है। एप डट राउट रजिस्टर ब्याकस्ल्यास रजिस्टरमा चाहिँ त्यहाँ आउट हुनु पऱ्यो है। रजिस्टर रिटर्न रेन्डर अन्डरस्कोर टेम्प्लेट केमा जानु पऱ्यो, रजिस्टर डट एचटिएमएलमा जानु पऱ्यो। अब हामीलाई फर्म नि पास गर्नुपर्ने कुरा आउँछ है। त्यसको लागि चाहिँ के गराउँछौँ भन्दाखेरि टाइटलले दिउँ, उता टाइटल तान्नको लागि सजिलो हुने भयो है। रजिस्टर अब यहाँ गएपछि के गर्नु पऱ्यो, जस्ट हामीले अघि भएको फर्म पनि पास गराउनु पऱ्यो। फर्म भनेको केमा सेभ हानौँ, अब फर्म भनेर सेभ हानौँ। फर्म भनेको हामीले जस्ट एउटा दिएको भ्यालु, त्यो माथि इम्पोर्ट भएको रजिस्ट्रेसन फर्म चाहिँ यता आएर बस भनेर भनेको, यसलाई कपी हानौँ है। कन्ट्रोल भी भनेपछि रजिस्ट्रेसन फर्मको इन्स्ट्यान्स चाहिँ केमा आएर बस्नु भयो, फर्ममा आएर बस्नु भयो। अब के हुनु भयो, फर्म इक्वल टु फर्म पठाउनु लाग्यो, केमा छ फर्म भन्ने डाटामै छ है। अब के भयो त,
अनस्टोरेड टोकन यो आयो एपडेट राउट कता बिग्रियो ओके अहिले केही नभएर इरर इग्नोर गरौँ त्यसै रिटर्न आउटसाइड द फंक्सन भनेर इन्डेन्टेसन लेखिराख ओके है त टेम्प्लेटमा जाम टेम्प्लेटमा गएपछि रेजिस्टर है .html अब यो एक्सटेन्ड हालौँ इन्डेक्सै फाइल उठाम यहाँ जाम कन्ट्रोल एस हानौँ है जसलाई हटा मैले अब सुरुमा चाहिँ अब सर्भर स्टार्ट गरेर हेरौँ काम गरेछ कि नै पाइथन run.py के भन्यो हाम्रो फ्रम run.py फ्रम फ्ल्याक्सब्लक इम्पोर्ट एप है यही बिग्रेछ हाम्रो यही राख भनेपछि किन बिग्रियो त हेरौँ है त एप स्ल्यास रजिस्टरमा छ टिप्स रजिस्टर भन्ने फंक्सन बनाऊ ए सरी फंक्सन कल नै बोलेको त यार ओके अब हेरौँ है त फेरि रजिस्टर बटन चाहिँ सो हुनु पर्यो भन्ने हाम्रो यसो ओके हेरौँ अब यो डेभलपर सर्भर खुल्यो लेट्स फलो द लिंक है सीएसएस काम गरिरहेको छैन अहिले हामीले हेर्छौं त स्ल्यास रजिस्टर गरौँ है त रजिस्टरमै गयो अरे भएछ यो सीएसएस को चाहिँ किन काम गर्छ भने फेरि हेरौँ एकचोटि रजिस्टर भयो लेआउटमा के छ त एक्सेस भयो कि नै हेरौँ है त ओके एक्सेस भइरहेछ तर किन काम गरेन त इन ब्लक इन कन्टेन्ट ब्लक पास हुन्छ एक्सटेन्ड layout.html बिग्रियो जस्तो लाग्यो मलाई इन्डेन्टमा इन ब्लक भयो लेआउटमा जाम फेरि फ्ल्याक्सब्लक छ पढिया छ नेपाल यो छ डिप क्लासलाई हामीले कन्टेनरमा हाल्यो है कन्टेनरमा छ न्याप त्यही छ डिप क्लास कन्टेनर त्यहाँ छ यसको कहाँबाट आयो ओके यो कहाँबाट आयो भन्दाखेरि कता मिस्टेक भयो इस्यु छ भने यो भयो अब न्यापबाट जान्छ डिप क्लास कन्टेनर चाहिँ यो चाहिँ हामीले कताको ब्लक दियौं ए यो हाम्रो ब्लक कन्टेनरको लागि हो तर किन मिलेन कन्ट्रोल F5 यो हार्ड डिस्क भन्दा नि मिलेन भनेपछि हो कोडमा हेरौँ न्याप क्लास यो भयो यो चाहिँ काम लेख्यो कि नै सरी मेरो इन्टरनेटमा कनेक्सन रहन्छ है त्यसको लागि त्यही भएर मैले बुस्टअप CDN बाट ताने हो नि त त्यही भएर चाहिँ मेरो काम गरिरहेको छैन एकचोटि फेरि ओके लेट्स गो है त अब चाहिँ काम गर्छ ओके देख्न सक्नुहुन्छ अब मैले त ब्ल्याक स्ल्यास रजिस्टर गरेर त्यहाँ जान नि सके है रजिस्टर ओके अब चाहिँ अरु काम बिस्तारै अगाडि बढाउँ लेयरलाई काटौँ केही नि भएन अब इन्डेक्समा हामी छौं है इन्डेक्सको काम नि अलि छोडिदिउँ रजिस्टरको काम चाहिँ अगाडि बढाउँ है अब रजिस्टरको काम अगाडि बढाउनु भन्दा चाहिँ सुरुमा हामीले देखिनु भयो मैले ब्लक कन्टेन्ट तानिसके हैन अब फर्स्ट अफ अल वी शुड क्रिएट अ फर्म है फर्मको एक्सन भनेको चाहिँ के हुन्छ पोस्ट हुने भयो वी शुड सेन्ड द डाटा टु द सर्भर है
अहिले म तपाईँहरूलाई पोस्टको सबै कुरा बुझाइदिन्छु, त्यसपछि यो लेखौँला है। अब त्यसपछि के गर्नु पऱ्यो, फर्म तान्नु पऱ्यो। फर्म चाहिँ हामीले के भनेर पास गरेको फर्म डट पाईमा डाउट्समा हेर्नु है, फर्म भनेर पास भयो। त्यसैले वी क्यान गेट आर गिभिङ अ डबल कर्ली ब्रेसेस है, वी क्यान गेट द भ्यालु फर्म भनेर लिन्छ है, फर्म डट। अब के भनेर लिन्छ त, अब हाम्रो फर्ममा त के छ त, लेट्स गो टु द कति जाने भन्दाखेरि अब फर्म्समै जाऊँ न। फर्म्सभित्रको रजिस्टरको डट युजर नेम गऱ्यो भने यो प्रोपर्टी तानिन्छ कि नै त, तानिन्छ नि त है, हो त्यही गरिन्छ कि। अब हामीले अब फर्स्ट अफ अल चाहिँ के गरौँ भन्दाखेरि अब सिएसआरएफ उसबाट चाहिँ गराउनु पऱ्यो। अब यसलाई मेथड दिउँ, मेथड भनेको हाम्रो पोस्ट दिन्छ। यो पोस्ट भनेको चाहिँ अब डाटामा फाइल चाहिँ अब यो डाटामा पठाउनु पऱ्यो है। अब सबमिट बटन थिचेपछि चाहिँ यो चाहिँ हाम्रो युजर्स अब सर्भरसँग एकचोटि भ्यालिडेट हुने भयो क्या, त्यही भएर चाहिँ हामीले पोस्ट भन्ने मेथड हालेको है। सुरुमा चाहिँ हाम्रो सिएसआरएफ टोकनहरू यता जेनेरेट गर्नको लागि चाहिँ के गरिन्छ भन्दाखेरि उसभित्र फर्म डट अहिले मैले भनेको थिएँ क्रस साइट एट्याकबाट बचाउनको लागि हिडन अन्डरस्कोर ट्याग भन्ने एउटा फङ्सन हालिन्छ। अब दिस विल जेनेरेट वान सिएसआरएफ की जेनेरेट गरिदिन्छ, जसले गर्दा चाहिँ अब यताउति भर्नेबिलिटीहरूबाट बच्ने काम हुन्छ है। अब चाहिँ अब HTML जाऊँ, लेट्स क्रिएट एन एकाउन्ट। अब चाहिँ के गरौँ, यसलाई चाहिँ सर्टेन एउटा क्लास दिउँ, क्लास के दिउँ, टेक्स्टलाई चाहिँ सेन्टरमा राखिदिउँ। हाम्रो डट सिएसएस फाइल चाहिँ लेख्दैनौँ है, यो चाहिँ हाम्रो सबै बुटस्ट्र्यापबाटै हुन्छ, त्यही भएर बुटस्ट्र्यापकै क्लास हो यो। टेक्स्ट सेन्टरहरू अरू जे चाहिँ आउँछ यहाँ सबै डट सिएसएस फाइल चाहिँ लेख्दैनौँ। ओके, अब फर्मको लागि चाहियो हामीलाई डिभ क्लास फर्म डस ग्रुप, फर्मको लागि हो यो हाम्रो सिएसएस। अब यसमा के गर्छौँ हामीले, फर्म भन्ने त डाटा युजर फर्म डट युजर नेम डट लेबल अप्टेन भयो भने त के हुन्छ त, हाम्रो युजर लेबल त्यहाँ आउनु भयो नि त, जस्ट अब यहीबाट आउनु भयो क्या, युजर नेम डट लेबलबाट डट युजर नेम भन्ने उस अप्टेन भयो है। अब यसको डिफल्ट साइजहरू हुन्छ, यु क्यान चेक द बुटस्ट्र्याप पेज है। अब के गर्ने भयो, लेबल आउनु भयो, अनि अरू के हुनु भयो, फर्म डट युजर नेमको सब प्रोपर्टी पनि तान्नु पऱ्यो नि है। अब यसमा चाहिँ के गरौँ भन्दाखेरि फर्म डट युजर नेममा चाहिँ अब हामीले यहाँ चाहिँ अटो इन्जेक्ट गर्न पनि सकिन्छ कि सिएसएसको अब बुटस्ट्र्यापको क्लासहरू है। अब आइएम गर्न डु इट हियर है। अब यहाँ चाहिँ के गर्ने, फर्म इक्वल टु फर्म डट ड्यास कन्ट्रोल गरौँ है, यो चाहिँ बुटस्ट्र्यापको क्लास हो, हेर्न सक्नुहुन्छ। अब यति चाहिँ हाम्रो युजर नेमको लागि अप्टेन भइसक्यो। अब अरूको लागि चाहिँ काम हेरौँ है, कन्ट्रोल सी कन्ट्रोल भी के को लागि चाहिन्छ त हेरौँ है त। अब उसको लागि भइसक्यो हाम्रो यो। अब यो हाम्रो के को लागि, फर्म डट इमेलको लागि भयो, यो अनि इमेलको लागि भयो। अब यो भने के को लागि भयो, पासवर्डको लागि भयो, यो नि के को लागि भयो, पासवर्डको लागि भयो है। अब कन्फर्म पासवर्डको लागि ल सबमिटको लागि हालौँ, त्यसरी युआर गुड टु गो है। ओके, ओके यहाँ हालौँ। कन्फर्म पासवर्डमा के भ्यालु जस्तो पनि त्यही लिनुपर्छ है, कन्फर्म पासवर्ड यो लेखेर आइज। ओके, कन्फर्म पासवर्ड डट लेबल। अब सबमिट नै लिनु पर्यो। अब सबमिटको लागि पनि हामीले चाहिँ के गर्छौँ, जस्ट यही नै हो, सरी कन्ट्रोल सी कन्ट्रोल भी डट सबमिट भनेर छ होला है, सबमिट भनेर छ, कन्ट्रोल सी डट यहाँ सरी डट सबमिट है। अब यो सबमिटमा चाहिँ के गर्छौँ भन्दाखेरि हामीले एउटा सर्टेन क्लास दिन्छौँ, त्यो क्लास भएपछि चाहिँ अब त्यहाँ एउटा बटम देखाउनको लागि हो है, यो चाहिँ हामीले सबमिट दिन्छौँ। सबमिटको हामीलाई चाहिएन लेबल, जस्ट बटमै हो हाम्रो काम गर्ने भनेको जट। अनि क्लास भनेको के दिन्छौँ, बिटिएन ड्यास आउटलाइन ड्यास इन्फो है।
यु क्यान युज द स्मल बटम बिग बटम है, यो चाहिँ सबै चेन्ज गर्न मिल्छ। अब सिएसएस अब मैले भनिहालेँ बुटस्ट्र्याप जाने हो, यु क्यान चेक इट आउट है। अब त्यही भयो, अब जस्ट फर्म एन्ड सबमिटको यो चाहिएन हामीलाई। अब लेट्स गो टु द रजिस्टर पेज है, के आउँदो रहेछ त हेरौँ न। ओ नाइस है, ओके यहाँ हेर्न सक्नुहुन्छ मेथड नट अलाउडेड है। हाम्रो के भने हामी त एकचोटि चाहिँ म यो कुरा बुझाउन चाहन्छु है, यो कुरा बुझ्नु होला। यति भएपछि हजुरहरूले गेट पोस्टको राम्रोसँग बुझ्नुहुन्छ। अहिले मैले के भनेको थिएँ, कुनै पनि एचटिएमएल फर्मबाट चाहिँ पोस्ट मेथड ट्रिगर गर्यो भने चाहिँ त्यसले चाहिँ अब सर्भरमा यो फाइल चाहिँ त्यहाँ लगेर हाल्दे है भनेर भन्छ होइन। अब कता लगेर हाल्ने त्यो भन्ने कुरा त हामीले एसाइन गरेको छैन नि त। मेथडमा के भने पोस्ट मेथड त एसाइन गर्यो नि त, तर हाम्रो राउट्सको ब्याकइन्डमा त हामीले मेथड इक्वल टु पोस्ट भनेर गेट पोस्ट भनेर दियौँ त, दिएको छैनौँ नि है। यसले गर्दा चाहिँ हाम्रो पोस्ट मेथड चाहिँ अहिले ट्रिगर गर्न मिल्दैन क्या। हो त्यसको लागि चाहिँ के गर्छौँ भन्दाखेरि यो एफ्टर राउटभित्रै एउटा मेथड क्रिएट गराउँछौँ क्या। यसमा के गर्छौँ स्ल्यास एमई मेथड सरी मेथड्स इक्वल टु के दिन्छौँ, अब गेट र पोस्ट मैले दुइटै दिन चाहन्छु अहिले। गेट पोस्ट गरेँ, स्टार्ट भयो सर्भर, ओके ओके कता मिस्टेक भयो फेरि, हेरौँ है इरर हेरौँ, इरर हेरौँ धेरै कुरा बुझिन्छ। गेट चाहिँ डिफाइन भएको छैन भनेर भन्यो है। अब त्यो चाहिँ गेट चाहिँ किन डिफाइन भएन भने त एकचोटि फेरि चेक गरौँ। ओके यसमा हामीले फेरि यो दिनु भुलेछौँ, कन्ट्रोल एस स्टार्ट द डेभलपमेन्ट सर्भर ब्रान्च पाइथन run.py स्टार्टिङ। ओके अब चाहिँ के गरौँ, पोस्ट त भयो नि त है, पोस्ट त भयो। अब एकचोटि कन्सोल खोल्दै हेरौँ न, इन्सपेक्टमा जाऊँ, कन्सोलमा हेरौँ है त, साइनअप क्लिक गर्छु कि त। ओके पोस्ट मेथड त ट्रिगर भयो नि त, सोर्समा गएर नि हेर्न चाहिन्छ, नेटवर्कमा गएर सरी। ओ सर्टेन टाइमको लागि एउटा पोस्ट मेथड ट्रिगर भएको रहेछ नि त, तर के भयो त थाहा छैन, तर ट्रिगर चाहिँ भयो कि। यति भएपछि के हुने रहेछ त, मेथड अलाउ त हुने रहेछ नि त हाम्रो। यति भएपछि अब गेट पोस्ट मेथड गर्न पाइन्छ है भन्ने कुरा भयो कि। अब रजिस्टरमा अब हामीले पोस्ट लेखेन भने के हुन्छ त, पोस्ट गर्न मिल्दैन त, किनभने हामीले मेथड हालेको छैन। फेरि चेक गरौँ है त, ओ के भयो सरी पासवर्डै हालिदिन्छु मैले। ओके हामीले ब्याकइन्डमा हालेको थियौँ है, तर यति नगरिकन पनि यो सर्भरमा डाटा चाहिँ जान्न कि, किनभने हामीले मेथड त हामीले एसाइन गरेको छैनौँ नि त। हो त्यही कुरा हुन्छ। जस्ट टाइप पोस्ट फेरि त मेथड पोस्ट छ। अब चाहिँ हाम्रो के भयो भन्दाखेरि अब चाहिँ हाम्रो सर्टेन इररहरू त आइरहेछ क्या। मैले यत्रो अब युजर नेम मैले मानौँ अब एउटा हालेँ होइन, साइनअप गर्न खोजेँ, एउटा सर्टेन इरर त आइरहेको नि त। युजर नेम त हाम्रो 2टादेखि 20वटा क्यारेक्टरसम्म हुनुपर्ने होइन। अब भ्यालिडेट गर्ने बेलाको चाहिँ हाम्रो एउटा इरर त सो गराउनु पऱ्यो नि त है। त्यसको लागि चाहिँ के गरिन्छ भन्दाखेरि फेरि route.py मा गएर अब भ्यालिडेट एन्ड सबमिट चाहिँ इनेबल गरिन्छ क्या है। त्यसको लागि चाहिँ के गर्ने, इफ ओके स्मल लेटर इफ फर्म डट भ्यालिडेट अंडरस्कोर अन अंडरस्कोर सबमिट, त्यो हुँदा चाहिँ के गर्ने त, एउटा फङ्सन चल्छ, त्यसले चाहिँ के गर्ने फ्ल्यास सो गराउँछ, फ्ल्यास है। फ्ल्यास चाहिँ अब फ्ल्यास भनेको चाहिँ के भन्दाखेरि हाम्रो अब त्यो सर्टेन इररहरू फ्ल्यास गराउनु पऱ्यो भने स्क्रिनमा, त्यसलाई चाहिँ हामीले धेरै काइन्ड अफ सिएसएस टेम्प्लेटिङहरू गर्न सजिलो हुन्छ है। अब केबाट हो त, फ्ल्याक्समै हुन्छ त, इम्पोर्ट फ्ल्यास गर्छौँ। यो भएपछि चाहिँ के भयो त, फ्ल्यास इम्पोर्ट गरे भयो है। अब फ्ल्यासमा चाहिँ अरू कामहरू अगाडि बढाउन सकिन्छ, जस्तै अब फ्ल्यासको चाहिँ एफ ट्रिगर दिएँ मैले। यो फ्ल्यास एफ भनेको चाहिँ के भन्दाखेरि हजुरको अब कुनै पनि फ्ल्यास म्यासेजहरू ट्रिगर गराउनु पऱ्यो भने चाहिँ यहीबाट पठाउन सकिन्छ भन्ने कुरा हो क्या। यो सर्टेन एउटा स्ट्यान्डर्ड चाहिँ हो है। अब यो मैले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि सबमिट बटन थिचेपछि चाहिँ युजर क्रिएटेड भन्ने फ्ल्यास मेसेज देखाउनु पऱ्यो क्या।
त्यसको लागि चाहिँ मैले यो क्रिएट गर्न ला युजर क्रिएटेड है। क्लास चाहिँ के दिए, अब यहाँ चाहिँ के छ त, क्लास इक्वल टु सक्सेस दिएँ कि मैले। यहाँ चाहिँ मैले CSS को कुनै पनि क्लासहरू हाल्न पाउँछु है। सक्सेस ल यति भएपछि के हुन्छ, अब यदि फर्म चाहिँ मेरो सक्सेसफुली भ्यालिडेट भयो भने चाहिँ त्यहाँ चाहिँ के गर्न पाइयो भन्दाखेरि युजर क्रिएट भयो है, क्रिएटेड भयो है भनेर मेसेज सो गर्न पाइयो क्या है। यति भएपछि युजर क्रिएट भयो, डाटामा सर्भर गयो भन्ने कुरा हामीलाई पनि थाहा हुनु भयो। अब हामी त अब डेभलोपर पऱ्यो नि त, अब ब्याकएन्डमा काम, अब सरी इन्ड युजरहरूलाई पनि थाहा हुनु भयो, युजरहरूले चलाउने हो नि त हाम्रो एप्लिकेसन चाहिँ, त्यही भएर चाहिँ है। अब चाहिँ हामीले सबै इरर चाहिँ चेक गर्छौँ कि फर्ममा छिरेर अब यहाँ गएर चाहिँ है के गर्छौँ, फर्म डट युजर नेम डट लेबल भन्ने कुरा चाहिँ हाम्रो यही छ। अब यहीबाट लेबल चाहिँ लिएर चाहिँ लेबलले भ्यालु लिएर चाहिँ हामीले सबै काम सुरु गर्छौँ कि। यसमा के हुन्छ, फेरि हामीले यो गर्नु पर्यो, ओके यो गर्नु पर्यो है। हेर्नुहोस्, इफ आएको फर्मको डट युजर नेम चाहिँ मा चाहिँ के इरर्सहरू आयो भने चाहिँ के गर्ने, अब त्यो चाहिँ मैले इन्डिफ गरिदिएँ। ओके यो अलि झन्झटिलो हुन्छ, यो सिन्टेक्सहरू चलाउँछ है, त्यही भएर चाहिँ अलि राम्रोसँग चलाउनु। अब के भयो त, यदि फर्म डट युजर नेममा चाहिँ इरर आयो भने इरर कहाँबाट आउँछ त, फर्म्सबाट हाम्रो त के भने त डाटा इक्वल छैन भने, लेन्थ भएन भने, यताउति भएन भने त इरर देखाउनु पऱ्यो नि त, इरर पपअप गराउनु पऱ्यो नि त। त्यसको लागि चाहिँ हामीले यो काम हो क्या है। अब के भयो, इन्डिफ यहाँ छँदैछ। अब हामीले के गर्छौँ, अब यदि फर्म डट युजर नेममा चाहिँ सरी कहाँ गयो, यदि फर्म डट आइडी इफ है, सरी आइडी लेखेको छु, इफ फर्म डट युजर नेम डट इररमा चाहिँ सर्टेन इरर मेसेज आयो भने चाहिँ हामीले के गर्छौँ, एउटा अब रातो बनाउने के डेन्जर बनाउने त्यो CSS क्लास चाहिँ हामीले एसाइन गर्न पनि सकिन्छ कि, त्यो चाहिँ हामीले गरेर देखाइदिन्छौँ। फर्म डट युजर नेम, अब क्लास फर्म ड्यास कन्ट्रोल है, फर्म डट युजर नेम क्लास फर्म डट कन्ट्रोल। यसमा चाहिँ के नि गराइदिन्छौँ भन्दाखेरि यो त हाम्रो यही भयो। अब यो चाहिँ यो फर्म ड्यास कन्ट्रोलको लागि होइन, यो चाहिँ फर्म डट कन्ट्रोल, अनि अर्को नि के हाल्छौँ, इज ड्यास इनभ्यालिड भन्ने कुरा एउटा क्लास नै हाल्छौँ कि, इनभ्यालिड है। यो चाहिँ एउटा CSS कै क्लास हो है, यो चेक गर्न सक्नुहुन्छ तपाईँले। यसमा चाहिँ के गर्छु मैले, अब डिभ इफको लागि मैले के लेखेँ, इन्डिफ चाहिँ लेखिसकेँ। अब यो इन्डिफ चाहिँ यो मेरो के कहाँ गएर बस्छ त, लास्टमा गएर बस्ने भयो नि त, इफ एल्सको कन्डिसनबाट चाहिँ। अनि यो भयो भने चाहिँ के हुने भयो त, इनभ्यालिड हुने भयो। अनि मैले अर्को क्लास नै सो गराउनु पऱ्यो, डिभ क्लास इनभ्यालिड ड्यास एफ फिडब्याक भन्ने क्लास नै मैले सो गराइदिनु पऱ्यो। क्लास युजर ट्याप गरौँ, यहाँ त सर्टेन इरर आएर बस्यो नि त। अब कहाँ गयो है, इनभ्यालिड फिडब्याक, हो यसलाई ट्याप गरौँ है। यति अब मैले इररमा सर्टेन लुप चलायो, अब लुप चलायो भने त सर्टेन एउटा इररको त लिस्ट आएर बस्ने भयो नि त, त्यो इररलाई त मैले अब सो गराइदिए मात्रै भयो नि त है। त्यसको लागि चाहिँ के गर्छु, म फेरि जिन्जा2को हेल्प लिन्छु। यो चाहिँ यसको लागि हो सायद, यसको लागि नै हो। फर के गर्छु, फेरि एउटा प्रोग्राम लजिकको लागि फर, अब इरर इन फर्म डट युजर नेम डट इरर्स भन्नेमा चाहिँ के आएर बस्छ, हाम्रो इररकै एउटा सर्टेन लुप भ्यालु आएर बस्छ कि। अब त्यो इररलाई चाहिँ हामीले जस्ट स्प्यान ट्यागमा चाहिँ डिस्प्ले मात्रै गराइदिए भयो, स्प्यान डबल कर्ली ब्रेसेस। जिन्जा2को चाहिँ हजुरहरूले अब यो अटो कम्पिटिसनहरू चाहिँ हाल्न सक्नुहुन्छ है। अब मैले चाहिँ अहिले नहालिकन काम गर्छु, तर यो चाहिँ इररहरू धेरै आउने कारणले चाहिँ यो चाहिँ हाल्नै पर्छ, अलि सहिलो हुन्छ त्यसपछि। अनि यसलाई चाहिँ मैले के गरेँ, फेरि प्रोग्राम लजिकलाई
इन्ड फर भन्ने गराए है। ओके यो इन्ड फर भयो। अब के गरेँ, यदि मेरो यो त इफएस काम गरिरहेको नि त, यदि इरर आयो भने चाहिँ के गर, फर्म कन्ट्रोल चाहिँ इन्भ्यालिड बनाइदिए। के कहाँबाट फर्म कन्ट्रोल इन्भ्यालिड बनाएँ, इन्भ्यालिड फिडब्याक भन्ने क्लास एसाइन गरिदिएँ, अनि इरर सो गराइदिएँ है। यदि इरर आएन भने त के गर्नु पऱ्यो त, जस्ट भ्यालु मात्रै लिने है, पर्सेन्टेज एल्स इन्डिफ कहाँ छ हाम्रो, इन्डिफ त्यही छ है। यो डिफ भइहाल्यो। ओके यसलाई चाहिँ सुरुमा यो तलै आएर एउटा डिफ चाहिँ हाम्रो इररकै लागि हो नि त, त्यही भएर इररको डिफ काटौँ। इन्डिफ यही छ, इन्डिफ लास्टमा गरौँ, यसलाई कन्ट्रोल एक्स गर्यो। अब यो चाहिँ तल गयो, इन्डिफ त्यहाँ गयो। अब के गर्नु पऱ्यो, त्यहाँ एल्सको लागि चाहियो नि त। यदि होइन इरर छैन भने चाहिँ फर्म डट युजर नेमको क्लास चाहिँ के हुनु पऱ्यो, फर्म डट कन्ट्रोलै हुनु पऱ्यो है। ओके फेरि हो एल्स है, इएलएसई। ओके यो चाहिँ हाम्रो के को लागि भ्याइयो त, जस्ट अब एउटा युजर नेमको लागि मात्रै भ्याइयो क्या। अब सबैको लागि चाहिँ इरर भ्यालिडेसन गर्नु पऱ्यो भने चाहिँ यस्तै खाले कोड चाहिँ हाल्नु पऱ्यो है। अब एकचोटि हेरौँ न युजर नेमको लागि मिल्यो कि नै है। के आज युजर नेम भन्ने टेम्प्लेट लोड गरौँ, एउटा दिउँ, पासवर्ड एउटा दिउँ, अरूको लागि चाहिँ छोडिदिउँ। युजर नेमको लागि चाहिँ हेरौँ है इरर आउँछ कि नै। के भन्यो हाम्रो, इनिट टेक द 1 to 2 पोजिसनल आर्गुमेन्ट बट 3 वर गिभन है। इरर हेरौँ के रहेछ त, भ्यालिडेटर के रहेछ, भ्यालिडेटर फर्मुला चाहिँ फेरि ट्राई हेरौँ है, के भनेर मात्रै ट्राई हालौँ, ke@gmail.com इनिट टेक द टेक्स्ट फ्रम कता छ, इनिट टेक्स्ट फ्रम 1 to 2 पोजिसनल आर्गुमेन्ट बट 3टा दिउँ त हामीले, कता गयो 3टा दिउँ भनेछ। फेरि हेरौँ कता के बिग्रियो, इम्पोर्ट फ्ल्याग्स। ओके गाइज, हजुरहरूको चाहिँ यस्तो इरर आउन सक्छ है। यस्तो इरर चाहिँ किन आएको भन्दाखेरि मैले एकचोटि भिडियो उस गरेँ अहिले, त्यही भएर चाहिँ हामीले एकचोटि फर्म क्रिएट गर्ने बेला, फर्म डट पाई क्रिएट गर्ने बेला चाहिँ अब रजिस्ट्रेसन फर्मको क्लास बनाउने बेला चाहिँ त्यहाँ एउटा सानो मिस्टेक गरेछौँ जस्ट होइन। हाम्रो इमेलको ठाउँमा चाहिँ के हुनु पर्दो रहेछ भन्दाखेरि यो फङ्सन हो नि त, त्यही भएर यो जस्ट फङ्सन पास गर्नु पऱ्यो है। लेट्स डु वान्स मोर है, देख्नुभयो हाम्रो चाहिँ यो फिल्ड मस्ट बी 2 and 30 क्यारेक्टर लङ भनेर आयो कि नै। हाम्रो भ्यालिडेसन इरर भ्यालिडेटर भयो, फर्म भ्यालिडेट हुने बेला म्यासेज त त्यही सो भयो नि त हो। त्यसकै लागि चाहिँ हामीले के गरे हो त, यतिको लागि यति गरे हो है। यति भएपछि के हुने भयो त, सजिलो हुने भयो नि त, हाम्रो इरर कता कता आयो यिनीहरू भन्ने कुरा चाहिँ सजिलो हुने भयो। अब हामीले अरूको लागि पनि यस्तै गरौँ, यो अब फर्म डट इमेल, अब इमेलहरूको लागि यताउति सबको लागि भ्यालिडेटर हाल्नुपर्छ है। अब त्यसको लागि नि काम सुरु गरौँ। अब फर्म डट युजर नेम डट इमेल ल गाइज होइन, अहिले चाहिँ हामीले के गऱ्यौँ भन्दाखेरि अहिलेको बेरसम्म चाहिँ हामीले जस्ट इरर भ्यालिडेसनहरू गऱ्यौँ है। अहिले मैले त भिडियोमा चाहिँ के गर्थेँ भन्दाखेरि अब यति यो युजर नेमको लागि मात्र इरर लग चाहिँ अब लुप गराएर देखाएको थिएँ होइन। अब यो टाइम धेरै खान्छ भनेर चाहिँ जस्ट मैले यो भिडियोलाई चाहिँ जस्ट काटेको छु है। अब यो चाहिँ हामीले रजिस्टर एचटिएमएल गरेर हेर्नुभयो भने अहिलेकै कोड चाहिँ जस्ट रिप्लेस गरेको छु, युजर नेमको ठाउँमा इमेल हालिदिन्छु है, त्यति गरेँ। अनि मैले यो स्टाइललाई विथ चाहिँ 60% गराइदिएँ, भ्युपोर्टको मेरो स्क्रिनको 60% गराइदिएँ। अनि त्यसपछि चाहिँ मैले क्लास चाहिँ एमएक्स ट्यास अटोको लागि चाहिँ जस्तो बुस्टअप क्लास है। अब चाहिँ अब रजिस्टरमा जे गरेँ हामीले लगइनको लागि नि त्यही गर्नु पऱ्यो है। अब स्ल्यास रजिस्टरमा जाँदा त्यहाँ गइरह, स्ल्यास लगइनमा चाहिँ कहाँ गर्छ है त, रुट त सेट भएन नि त। अब रुट सेट गरौँ है, रुट डट पाईमा जाऊँ, यही नै चाहिने हामीलाई, जस्ट लेट्स कपी एन्ड पेस्ट के कोड हानिराख्नु है। यहाँ जाऊँ, स्ल्यास लगइनमा जाऊँ है। लगइनमा गइसकेपछि चाहिँ फर्म चाहिँ हाम्रो के को इन्स्ट्यान्ट हो, यो चाहिँ लगइनको फर्मको इन्स्ट्यान्ट हो कि नै। लगइन फर्ममा इम्पोर्ट गरौँ, फर्म डट भ्यालिडेट आउँछ, युजर साइन्ड इन दिउँ है, साइन्ड इन। अब रजिस्टर डट एचटिएमएल होइन, लगइन डट एचटिएमएलमा रेन्डर गराउनु पऱ्यो, टाइटल लगइन पेजमा हुन्छ, फर्म चाहिँ फर्मै दिउँ है। ओके अब टेम्प्लेटमा जाऊँ,
टेम्प्लेटमा गइसकेपछि लेट्स क्रिएट अनदर फाइल login.html है HTML क्रिएट गरौँ जस्ट अब यो लगइन रजिस्टर गरी जस्ट यो यही पेस्ट हानौँ साइन त हामीलाई इलिमेन्टहरु त त्यही हो नि त लुपहरु इररको लुपहरु यताउति त्यही भएर केही पर्दैन विड्थ त्यही भयो अब यो हामीले CSRF कोडको लागि चाहिँ एट्याकबाट बचाउनको लागि यो कोड चाहिँ हाल्नै पर्यो क्रिएट एन अकाउन्टको ठाउँमा साइन इन इन्टु द अकाउन्ट भयो है अब यो जस्ट हाम्रो युजर नेमको लागि एउटा भयो अब युजर नेमको लागि हामीले नराखौँ हामीले चाहिँ यो चाहिँ के को लागि गर्छौं भन्दाखेरि अब फर्म टेस्ट ग्रुपको लागि के गरौँ भन्दाखेरि जस्ट यो हामीले युजर नेमको लागि चाहिँ हटाइदिएको किनभने साइन इन चाहिँ हामीले इमेल र पासवर्डबाट मात्रै गर्छौं है पासवर्डको लागि यही छ के को कन्फर्म पासवर्ड पनि हटाइदिउँ है अब फर्म डट जस्ट के भयो ल कन्फर्म पासवर्डको लागि नि हटाइदिउँ ओके अब यहाँ के भयो भन्दाखेरि पासवर्डको लागि नि भयो फर्म यसको लागि भयो है ल अब हामीले यसको लागि राउट सेटअप भयो लेट्स रन इट है के देखिँदो रहेछ ओके के भयो हाम्रो अब के गर्ने भन्दाखेरि रन डट पामा के इरर आयो फ्रम फ्ल्यासबक इम्पोर्ट एप भन्ने चाहिँ हाम्रो इरर आयो है अब के इरर हो जस्ट गो त इन्टु द पाइमा जाम इनिट पाइमा जाम के इरर आयो रहेछ यहाँबाट इरर आएको हो कि रुट डट पाइमा के छ फर्म फ्ल्याक्स इम्पोर्ट फ्ल्याक्स लेट्स सेभ इट है सबै फाइल एकचोटि सेभ हालौँ फेरि सेभ नभएर नि आउन सक्छ इरर अघि नि आएको थियो ल फेरि जाम पाइथन रन डट पाइ है कहाँ आएको रहेछ त इरर भन्दाखेरि रन डट पाइमै आएको रहेछ है रन डट पाइमा के गरेछ भने हामीले भन्दाखेरि डलर नेम छ ओके view function mapping to instrument init.py छ from flexbox import app गर्यो most return call class to server ओके हाम्रो सर्भर नि रनिङ छैन view function is input function register ओके हाम्रो फंक्सन राउट बिग्रेको रहेछ है सुरुमा चाहिँ राउटमा जाम रजिस्टर लगइन छ मेथड गेट छ ओ लगइन हुनुपर्छ है ओके अब फेरि स्टार्ट हानौँ लेट्स गो देयर रन इट स्टार्ट भइसकेको छ यो सर्भरमा जाम है के भन्यो नो एट्रिब्युट युजर नेम त छैन नि त हाम्रो है लगइनमा अब के गरौँ हामीले लगइन डट एचटीएमएल जाम इमेल भयो पासवर्डको लागि भयो के फेरि जाम के आएको रहेछ लगइन फर्म अब्जेक्टको चाहिँ युजर नेम छैन ओके हामी राउटमा जाम ओके गाइज अब है त अब हामी लगइन पेजमा गयो भने के हुँदो रहेछ हेर्नु है त यहाँ इरर के भन्यो लास्टमा इरर हेर्ने बानी चाहिँ पछाड्नु होला है जुन प्रोग्रामिङ ल्याङ्ग्वेज युज गर्यो भने यो फ्ल्याक्स ब्लकबाट फर्ममा तानेकोमा चाहिँ लगइन फर्ममा चाहिँ त्यसको अब्जेक्टमा चाहिँ युजर नेम छैन भन्यो है त अब हामीले एचटीएमएल फाइल रेन्डर गराउने बेला के गराइरहेछौँ त फर्म डट पासवर्डको ठाउँमा युजर नेम हालिरहेछौँ है पासवर्डै बनाउँ है लेट्स ट्राई भन्छ है अब ओके here you go यो चाहिँ अब हाम्रो साइन इन फर्म पनि बन्यो अब यो प्लिज फिल आउट गर अब हेर्नु है एम मात्रै हाल्नु है के भन्यो त्यहाँ इनिट टेक फ्रम पोजिसन 1 टु पोजिसन आर्गुमेन्ट बट 3 वर्ड गिभन यो अहिलेको जस्तै इरर आयो अब जस्ट अब फेरि लगइनको एट्रिब्युटमा हेर्नु पर्यो है हामीले इमेलकैमा अहिलेको मिस्टेक भयो होला हामीले एक ठाउँमा चेन्ज गर्न भुलेको थियौँ जस्ट इमेललाई चेन्ज गरौँ ओके फेरि हेरौँ है हेयर गो अब चाहिँ मिल्यो है इनभ्यालिड इमेल एड्रेस भनेर आयो जस्ट अब हामीले यो चाहिँ उसनी गरिसक्यौँ अब चाहिँ हामीले मेन काम भनेको चाहिँ जस्ट अब फ्ल्यासमा जस्तै डिस्प्ले गराइदिउँ न है अब युजरलाई पनि राम्रो देखाइदिउँ त्यहाँ युजर साइन इन भएपछि यो यता गर्ने भन्ने अब यो मेसेज चाहिँ हामीले देखाइदिनु पर्यो है यो चाहिँ हामीले कहाँ देखाउँछौँ यो पेज चाहिँ हामीले लेआउटमा देखाउँछौँ है लेआउटमा देखाउँछौँ
लेआउटमा गएपछि के गर्छौँ भन्दाखेरि यो जस्ट यो हाम्रो छ नि यो कन्टेनर छ यो न्यापबार सकिन्छ नि न्यापबार सकिसकेपछि के गराउँछौँ भन्दाखेरि एउटा डिप क्लास भइहाल्यो यो कन्टेनर छ ओके अब यसलाई चाहिँ के गराउँछौँ भन्दाखेरि अब यही भित्र बडी ब्लकमै हाल्दै नि भयो यसलाई चाहिँ अब बडी ब्लकमै हाल्दै नि भयो अब जता हाल्दा नि भयो है अब यो चाहिँ हामीले अरू यो लगइनहरू अनि त्यो होम सेक्सनहरुको लागि चाहिँ यसको लागि इन्जेक्ट गरेको थियौँ त्यही भएर अब न्याप सकेपछि हाल्दा ठिक हुने भयो है यो डिप क्लास बनाइदिउँ डिप क्लास इक्वल टु कन्टेनर एम्प्टी ड्यास 5 गरौँ है 5 वटा बनाऊँ त्यो अब यो डिभ भइसकेछ है यो चाहिँ कति बेला देखाउनु पर्ने भयो पर्सेन्टेज अब यो हामीले अब कर्ली ब्रेसेस हाल्ने पर्यो एउटा कर्ली ब्रेसेस आउँछ एउटा कर्ली ब्रेसेस सही भयो अहिले है विथ मेसेज चाहिँ उस गराउनु पर्यो गेट अंडरस्कोर FLASHED फ्लास्ट अंडरस्कोर MESHGS अब यो चाहिँ क्याटेगोरीको हो नि त हरेक क्याटेगोरीकोमा देखाउनु पर्यो क्याटेगोरीज अंडरस्कोर ट्रू गरौँ है फेरि जाम अब फेरि कर्ली ब्रेसेस हाल्ने भयो अर्को लजिकको लागि के गर्नु पर्यो फर क्याटेगोरीमा चाहिँ लुप लाउनु पर्यो मेसेजमा इन मेसेज है मेसेजेसबाट चाहिँ तानेर चाहिँ लुप लाउनु पर्यो है अब यहाँ जाम अब यहाँ चाहिँ हामीले के गर्नु पर्यो अब मेसेज फ्लो सो गराउनु पर्यो मेसेज सो गराम है अब योभन्दा माथि चाहिँ एउटा एलर्ट बक्स नै हालिदिउँ न है राम्रो देखिन्छ डिफ क्लास इक्वल टु एउटा अलर्ट बनाइदिउँ ALERT यो बुटस्ट्र्यापै हो है गाइज त्यही भएर त्यस्तो टेन्सन नलिनु अब अलर्ट ड्यास फेरि कर्ली ब्रेसेस हाल्दै क्लास दिउँ क्याटेगोरीको फेरि यो कर्ली ब्रेसेस दिउँ है अब यो एज युजल सक्यो अब यो मेसेजलाई चाहिँ भित्र ड्याप गराइदिउँ यति भएपछि कन्ट्रोल X कन्ट्रोल B है अब के भयो अब हाम्रो कुन लुप चल्यो त एउटा इन्ट फरको रूप छ एउटा इन्ट विथको छ नि त जस्ट अब यसलाई चाहिँ इन्ट गराइदिउँ है कर्ली ब्रेसेस यो टेम्प्लेटिङ इन्जिनको झ्याप चाहिँ यही हो कि अब यो कर्ली ब्रेसेसहरू यताउति इरर आउन सक्छ होइन त्यही भएर ध्यान दिएर उस गर्नुपर्छ नत्र अलि इरर आइहाल्छ है इन्ट फर गरौँ पहिला इन्ट विथ गरौँ है AND WITH है लेट्स गो अब चाहिँ सुरु गरौँ कहाँ जाऊँ भन्दाखेरि यही जाऊँ न ओके m@gmail.com जाने अझै हाम्रो डाटाबेससँग कनेक्सन छैन है गाइज 2 3 अब युजर साइन इन भन्दा आयो नि त यही पपअप देखाउन खोज्यो हामीले है यो अलर्ट बक्स सो भयो ल गाइज अब आजको लागि यति नै अब भोलि भेटौँला है अब भोलिको पार्टमा चाहिँ हाम्रो डाटाबेससँग कनेक्सन गर्ने सिक्को लाइटहरू यताउति त्यसै काम गर्छन् ओके बाई सी यू